पछिल्लो केही समयदेखि नेपाली समाजमा राजावादीहरूको सङ्ख्या उत्साहसहित क्रमशः वृद्धि भएको प्रष्ट देख्न सकिन्छ। राजावादीहरूको यस्तो किसिमले हौसला वृद्धि हुनुको विभिन्न कारणहरू छन्। यसबारे पनि हामी क्रमशः चर्चा गर्नेछौँ। अहिलेको व्यवस्थाले जन्माएको दिगदारी र भ्रष्टाचारीले निमोठिएको नेपाली समाजको केही हिस्सालाई बरु राजतन्त्र नै ठिक हो कि भन्ने गलत बुझाइ पर्न गएकोले यस भिडियोमा राजतन्त्र किन ठिक होइन भन्ने विषयमा 7वटा कारणहरूबारे चर्चा गरिएको छ। पहिलो कुरा, सांस्कृतिक रूपमा पनि जनताको टाउकोमाथि बस्ने संस्था हो राजतन्त्र। यसले आम जनताभन्दा आफूलाई विशेष देख्छ, आफूलाई मालिक र जनतालाई आफ्नो रैटी मान्छ। जन्मकै आधारमा जस्तो सुकै गुण भए तापनि जेठो छोरो राजा भइहाल्ने परम्परा कसरी ठिक मान्न सकिन्छ? वंशानुगत हिसाबले शासनमा स्थायी रूपले टाँसिरहने संस्कृतिलाई कुन कोणबाट सही मान्न सकिन्छ? दोस्रो कुरा, नेपाली समाजको विभिन्न जाति, भाषा, धर्म र संस्कृतिसँग सम्बन्धित छ। समग्रमा नेपालको विभिन्न सभ्यतासँग सम्बन्धित छ। विश्वभर राजाहरू कुनै न कुनै धर्मसँग जोडिएर आउँछ। नेपालको राजा मात्र होइन, हिन्दू राजा हो। कुनै खास धर्मको व्यक्ति राजा हुँदा अन्य धर्म, भाषा र संस्कृतिका जनताहरूमाथि अपमान हुन पुग्दछ। कुनै खास धर्म संस्कृति फरक धर्म संस्कृति भएका अन्य समुदायमाथि लादिन पुग्दछ। नेपालमा बाँचिरहेका सबै सभ्यताहरूलाई समान नजरले हेर्ने हो भने सधैँभरि कुनै खास धर्मको राजाको शासन कसरी ठिक मान्न सकिन्छ? कतिपयले भन्ने गर्छन् कि आफ्नो देशको धर्म संस्कृति जोगाउन राजा नभई हुँदैन। यो वाह्य तर्क हो, आम मानिसलाई भ्रम दिन गरिएको तर्क। किनकि आज संसारभर राजा नभएको देशमा नागरिकले आफ्नो धर्म संस्कृतिको रक्षा गरेका छैनन् त? मजाले गरेका छन्। देश र संस्कृतिको निर्माता राजाहरू हुन् भन्ने गलत भाष्यलाई आजको समाजशास्त्रीय विज्ञानले खण्डन गरिसकेको छ। वास्तवमा देश र संस्कृतिको निर्माता भनेको व्यापक जनसमुदाय हुन्। व्यापक श्रमजीवी समुदायलाई लुट्ने बहुराष्ट्रिय कम्पनीको दलालको रूपमा परिणत भइसकेको राजतन्त्र कसरी देशभक्त रहन सक्छ? तेस्रो कुरा, नेपालका राजाहरूले नेपाली समाजले पटक पटक गरेको विद्रोहहरूमा क्रूरतापूर्वक दमन गर्दै आयो। नेपाली समाजले सबैभन्दा बढी शहादत नै राजतन्त्रले गरेको दमनको विरुद्ध बेहोर्नु पर्यो। नेपाली समाजले गरेका आन्दोलनहरूमा राजाहरू कहिले पनि सौहार्दपूर्ण छलफलमा आएनन्, बरु सैन्य दमनको नीति अख्तियार गर्दै आए। 2046 सालमा प्राप्त भएको जस्तो प्रजातन्त्र 2007 सालमै आएको थियो। तर 2017 सालमा महेन्द्रले प्रजातन्त्रमाथि कु गरिदिएपछि नेपाली समाज करिब आधा शताब्दी पछाडि धकेलिन पुगेको थियो। जनताले गरेका हरेक विद्रोहमा क्रूरतापूर्वक सैन्य विद्रोह गरेर दमन गर्ने राजाहरूको मूल चरित्र कहिले पनि जनभावना बुझ्ने खालका थिएन। चौथो कुरा, राष्ट्रियताको कोणबाट पनि राजाहरू कहिले देशभक्त थिएनन्। राष्ट्रियताको दुईवटा पक्ष हुन्छन्, आन्तरिक राष्ट्रियता र बाह्य राष्ट्रियता। आन्तरिक राष्ट्रियताको हिसाबले नेपालका राजाहरू फरक भाषा र सभ्यतामाथि विनाशकारी कोर्राबाहेक केही रहेन। एक भाषा, एक धर्म र एक संस्कृतिको नीति लिएर आफ्नै देशका फरक सभ्यतामाथि दमन मात्रै गर्दै आयो। बाह्य राष्ट्रियताको कोणबाट हेर्ने हो भने नेपालमाथि लादिएका कुनै पनि असमान सन्धिलाई खारेज गर्न राजतन्त्रले कहिले पहल गरेन। सुस्ता र महेशपुरमाथिको भारतीय हस्तक्षेपको उपचार गर्न कहिले तम्सेन, जुन आजसम्म पनि घाउ बनेर बल्झिरहेकै छ। पश्चिम नेपालको उत्तरी सिमाना लिम्पियाधुराबाट सारेर लिपुलेखमा खुम्चाउने हरकतको स्वीकृति पञ्चायती निरङ्कुशतालाई समर्थन जुटाउन राजतन्त्रले नै गरेको थियो भन्ने यथार्थ प्रमाणित भएकै छ। नव उपनिवेशकालीन युगमा आएर विश्व पुँजीवादले सोझै हस्तक्षेप नगरेर हाम्रो देशको आर्थिक स्रोतमा कब्जा जमाउने नीति अख्तियार गरेको हो।
बहुराष्ट्रिय कम्पनी मार्फत देशको पुँजी लैजाने नीति अख्तियार गरेको हो। नेपालका राजाहरू कहिले यसको विरुद्ध लागेनन्, बरु विश्व पुँजीवादसँग मिलेर आम जनतालाई लुट्ने काम मात्र गर्दै आयो। पाँचौं कुरा, कतिपयले भन्ने गरेका छन् कि राजाहरूले धेरै उद्योग खोले, सडक बनाए, ती सबै गणतन्त्रले बेचेर खायो आदि इत्यादि। वास्तवमा यसको मुख्य कारण बेग्लै छ। ती विकासहरू पञ्चायत कालमा भएका अवश्य थिए, तर सबै विदेशीले बनाइदिएका थिए। विदेशीले यस्तो किन गर्यो त, जबकि विदेशीहरू मूलतः आफ्नो स्वार्थको लागि मात्र आउँछन्। दोस्रो विश्वयुद्धपछि जुन शीत युद्ध चल्यो त्यसले विश्वलाई रुस र अमेरिका गरी दुई ध्रुवमा विभाजन गरेको थियो। अमेरिका र रुस संसारभरिका देशहरूलाई आफ्नो पक्षमा पार्न केही न केही आर्थिक सहयोग गरिदिन्थे। रुसी खेमाले पनि नेपाललाई सहयोग गरेको हो। त्यसैकारण रुसले पनि नेपालमा उद्योगहरू खोलिदिएको थियो जुन आज बन्द भएका छन्। ती उद्योगहरू किन बन्द भए त? त्यसरी विदेशीले खोलिदिएका उद्योगहरूको जग नेपालमा थिएन र जग निर्माण गर्ने पहल राजाले कहिल्यै गरेन। विदेशीले कपडा उद्योग त खोलिदिए, तर त्यसको लागि चाहिने कपास खेती सुरु गरेन। कृषि औजार कारखाना खोले, तर फलाम खानी चलाएन। छाला जुत्ता कारखाना खोले, तर छालाको निम्ति वस्तु पालन गर्ने नीति नै भएन। त्यसकारण ती उद्योगहरू सुक्दै गए र नव उदारवादको प्रभावमा परेपछि क्रमशः सबै बेचिँदै गयो। छैटौं कुरा, राप्रपा वा राजावादीहरूको मुख्य हिस्सा अहिलेको समयको सबैभन्दा प्रतिगामी शक्ति हुन्। यिनीहरूले चाहेको के हो भने नेपाली समाजले बलिदानीसहित पटक पटक लडेर ल्याएको गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, समानुपातिक सहभागिता केही पनि काम छैन, बरु यी सबैलाई लत्याएर पुरानै व्यवस्थामा जानुपर्छ भन्ने हो। यो कदापि ठिक होइन। राजतन्त्र विरुद्ध र गणतन्त्रको निम्ति लडेका पुस्ताहरूले यस्तो प्रतिगामी बाटो कदापि तय गर्ने छैनन्। सातौं कुरा, विश्वभर आजको युगको राजतन्त्रको चरित्र देशभक्त होइन। जस्तै कि जापानको राजा जतिसुकै धनी किन नहोस्, तर वर्षौंदेखि अड्डा जमाएर बसेको अमेरिकी सैन्य अखडा हटाउन त्यसले बोल्दैन। साउदी अरेबिया लगायत मध्यपूर्वका राजाहरू विलासी जीवनको प्रदर्शन त गर्न सक्छन्, तर आफ्नो छातीमा गाडिएर बसेको विदेशी सैन्य अखडाहरू हटाउन चुसम्म पनि गर्न सक्दैनन्। युरोपका राजाहरूको प्रसङ्ग भने बेग्लै हो। उपनिवेशको युगसम्म राजाहरू देशभक्त नै देखा पर्छन्, चाहे त्यसले आफ्नै देशको प्रजाप्रति जतिसुकै कठोर व्यवहार किन नगरेको होस्। त्यस युगमा विश्व साम्राज्यवादी पुँजीवाद हाम्रो जस्तो उत्पीडित राष्ट्रहरूलाई सोझै उपनिवेश बनाउन आउँथ्यो, अनि यसको विरुद्ध भूपतिको रूपमा समेत रहेको राजा र राष्ट्रिय पुँजीपति वर्ग सँगै मिलेर साम्राज्यवादका विरुद्ध लड्थ्यो। किनकि त्यो समयमा राजाले साम्राज्यवादको विरुद्ध राष्ट्रिय पुँजीपति वर्गसँग समेत मिलेर लड्दा मात्र आफूले भोग्दै आएको राजकीय सत्ताको रक्षा गर्न सकिने परिस्थिति कायम थियो। राष्ट्रिय पुँजीपति वर्गलाई साम्राज्यवादले नष्ट गरिदिने हुनाले राजासँग मिलेर राष्ट्रिय पुँजीपति वर्ग पनि विश्व साम्राज्यवादसँग लड्थ्यो। त्यसकारण त्यो युगमा राजा र राष्ट्रिय पुँजीपति वर्ग अनिवार्य रूपमा देशको पक्षमा हुन्थे र साम्राज्यवादको विरुद्ध लड्थे। तर आजको नव उपनिवेशकालीन युगसम्म आइपुग्दा विश्व साम्राज्यवादले उत्पीडित राष्ट्रहरूमा सोझै हस्तक्षेप गर्दैन, बरु बहुराष्ट्रिय कम्पनी मार्फत आफ्नो एजेन्ट बनाएर संसारभरका श्रमिक जनता लुट्ने नीति अख्तियार गर्छ। त्यसकारण त्यसले संसारभरका राष्ट्रिय पुँजीपति वर्गलाई नष्ट गर्ने होइन, बरु आफू मातहत ल्याएर दलाल बनाउने काम गर्यो। त्यसैले गर्दा आज नेपालमा राष्ट्रिय पुँजीपति वर्ग नै छैन, किनकि राष्ट्रिय पुँजीपति वर्गहरू सबै बहुराष्ट्रिय साम्राज्यवादी पुँजीवादको एजेन्टको रूपमा परिणत भइसकेको छ। यसै कारण हो नेपालमा अब कल कारखाना नै खुल्दैन, किनकि नेपालमा राष्ट्रिय पुँजीपति वर्ग नै छैन, सबै बहुराष्ट्रिय कम्पनीको दलाल भइसकेका छन्। नेपालका धनाढ्य पुँजीपतिको लगानीको बारेमा अनुसन्धान गर्दा यो कुरा प्रष्ट नै हुन्छ। अहिलेको युगमा राष्ट्रिय पुँजीपति वर्ग जस्तै
राजाहरू पनि विश्व साम्राज्यवादको एजेन्टको रूपमा रूपान्तरण भइसकेको छ। यस्तो आजको विश्व अर्थ राजनीतिले गर्दा भएको हो। आज संसारभर श्रमजीवी जनताहरूलाई लुटिरहेको विश्व पुँजीवादले राजाहरूलाई कि हाम्रो गुलामी गर कि गद्दी छोड भन्ने शर्त राख्छ। त्यसकारण हो जापानको राजाले अमेरिकी सेना अखडा हटाउन बोल्न नसकेको। यस्तो यसकारण पनि भयो कि पछिल्लो समयका राजाहरू भूपति होइनन्, बरु पुँजीपति हुन्। पछिल्लो समय नेपालका राजा र राजखलकले कस्ता कस्ता व्यवसायमा लगानी गरेका थिए भनेर हेरियो भने यो परिदृश्य प्रष्ट देख्न सकिन्छ। ओबरायसँग मिलेर सोल्टी होटल, पटनाको नवाबसँग मिलेर एभरेस्ट होटल, टन्डन खानदानसँग मिलेर चिनी मेल जस्ता उद्योग व्यवसाय राजाहरूले विदेशी व्यापारीसँग मिलेर चलाएका थिए। यसकारण विश्व साम्राज्यवादी पुँजीवादको नव उपनिवेशवादी रणनीतिले सिङ्गै राष्ट्रिय पुँजीपति वर्ग समेत बहुराष्ट्रिय कम्पनीको एजेन्टको रूपमा परिणत हुनुपर्ने विश्व अर्थ राजनीतिको सामु नेपालका पुँजीपति राजा कसरी अछुतो रहन सक्थ्यो र? त्यसैले आजको युगको राजाहरू राष्ट्रिय पुँजीपति वर्ग जस्तै विश्व साम्राज्यवादी पुँजीवादका दलालमा रूपान्तरण भएका छन्। उपनिवेशवादी युगसम्म राजाहरू यसकारण देशभक्त थिए कि उनीहरू विश्व साम्राज्यवादले सिधा सिधा गर्ने हस्तक्षेपको विरुद्ध राष्ट्रिय पुँजीपति वर्गसँग समेत मिलेर लड्थे। तर नव उपनिवेशवादी युगमा आइपुग्दा राजाहरू यसकारण देशभक्त रहेनन् कि विश्व साम्राज्यवादले आजको राजा र राष्ट्रिय पुँजीपति वर्गहरूलाई नष्ट गर्ने होइन कि बरु आफ्नो दलाल बनाउने नीति अख्तियार गरेको छ। त्यसकारण आजको युगमा राजतन्त्र कि विश्व साम्राज्यवादको दलाल हुन्छन् कि त नष्ट गरिन्छन्। त्यसकारण जापानको राजा अमेरिकी सेनाको विरुद्ध बोल्न सक्दैन। अरब र मध्यपश्चिमी देशका राजाहरू आफ्नो देशमा रहेको विदेशी सैन्य अखडा हटाउन चुसम्म पनि गर्न सक्दैनन्। आजको युगमा सच्चा देशभक्त रहन विश्व साम्राज्यवादी पुँजीवादको हस्तक्षेपको विरुद्ध नलडी हुन्न। विश्व साम्राज्यवादी पुँजीवाद हाम्रो जस्तो देशलाई परनिर्भर बनाउन, यहाँको स्रोतहरू कब्जा गर्न, सैन्य गतिविधि मार्फत हतियार बेच्न संसारभर फैलिएको छ। यहाँ कुनै उद्योग कल कारखाना नै खुल्न नदिने परिस्थिति निर्माण गरेर सधैँ परनिर्भर बनाउने रणनीति बोकेको छ। अनि कुनै देश आत्मनिर्भर नभइकन कसरी स्वाधीन रहन सक्दैन। त्यसकारण आत्मनिर्भर अर्थतन्त्र बिना राष्ट्रिय स्वाधीनताको कुरा गर्नु बेकारको कुरा हो। यसरी निष्पक्ष भएर जताबाट हेरे पनि नेपालको राजा न सच्चा देशभक्त, न आन्तरिक एकताको सुदृढकर्ता, न विकासकर्ता केही नै देखिँदैन। र आजको विश्व व्यवस्थाले गर्दा राजाहरू देशभक्तिपूर्ण भूमिकामा फर्केर आउन सम्भव पनि छैन। त्यसकारण राजतन्त्र नेपाली समाजको मुक्ति र उन्नतिको दिशा बिल्कुलै हुन सक्दैन। नेपाली समाजले फेरि अतीतमुखी यात्रा गर्न पनि सक्दैन। मित्रहरू, हामीले यसो भनिरहँदा अहिलेको व्यवस्थाका नेताहरू ठिक भन्न खोजेको होइन। अहिलेको व्यवस्थाको नेताहरू खराब छन् भन्नुको अर्थ हामी फेरि पछाडि नै फर्केर जनताले फ्याँकेको राजतन्त्र बिउताउने असम्भव गतिविधिमा लाग्नु झन् प्रतिगामी कदम हुन आउँछ। आज खराब छ, तर हामीले आजको ठाउँबाट नयाँ र अग्रगामी बाटो तय गर्नुको कुनै विकल्प छैन। त्यो एकमात्र विकल्प भनेको वैज्ञानिक समाजवाद हो, जसमा समुदाय उत्पादक, शक्तिशाली र निर्णायक बनाउँदै वर्गविहीन समाजको निर्माण हुनेछ। सधैँ परनिर्भर मात्र बनाइरहन खोज्ने साम्राज्यवादी पुँजीवादको विरुद्ध लडेर आत्मनिर्भर अर्थतन्त्रको विकास गरिनेछ। यसै व्यवस्थाबाट मात्र हाम्रो देश र समाजको हित र पृथ्वीको रक्षा अनि सिङ्गो मानव जातिको मुक्तिको मार्ग तय गर्न सकिन्छ। यस भिडियोमा वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालको महासचिवले विभिन्न समयमा लेख्नु भएको लेख र अन्तर्वार्ताहरूको सारलाई एक ठाउँमा ल्याएर छोटकरीमा चर्चा मात्र गरिएको हो। ती लेख र अन्तर्वार्ताहरू पढ्नु हेर्नु साह्रै महत्त्वपूर्ण हुनेछ। डिस्क्रिप्सन बक्स वा कमेन्ट बक्समा लिङ्कहरू राखिएको छ। धन्यवाद।